मैले उसको आँखा एउटा विज्ञप्ति जारी गरेर आफ्ना धारणाहरू सार्वजनिक गरिसकेको छ। र त्यो नै मेरो आधिकारिक औपचारिक धारणा हो र तपाईँले उल्लेख गरे जस्तै अहिले हाम्रो संविधानले यही परिस्थितिमा प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। त्यस अर्थमा मैले आफ्नो धारणा पहिले नै सार्वजनिक गरेको छु, म अदालतमा पनि त्यही अनुसारको प्रति उत्तर दिँदैछु र अहिले सभाको जिम्मेवारीको हिसाबले मेरो भूमिका के हुन्छ संविधानको रक्षाका लागि र समग्र परिस्थितिमा मैले कसरी भूमिका खेल्नुपर्छ, देश जनताको अधिकतम हितका लागि मैले के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सबै सम्बद्ध पक्षसित बृहत् विहन व्यापक परामर्श राय सल्लाह सुझाव दिइरहेको छु र आज त्यही श्रृङ्खलाको एउटा कडीको रूपमा तपाईँहरूले ज्ञापन पत्र बनाउनु भएको छ र अहिले सरस्वती तपाईँहरूको ज्ञापन पत्र सुने र म यसलाई अझ अध्ययन गर्छु र मैले फेरि पनि म व्यापक विस्तृत रूपमा विचार विमर्श परामर्श राय सल्लाह सुझाव दिइरहेको छु र मैले तपाईँहरूलाई यतिखेर के विश्वास दिलाउन चाहन्छु भने संविधानको रक्षा र देश र जनताको अधिकतम हितमा म सधैँ समर्पित रहन्छु। केही विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। धन्यवाद।